जोर सोरले चलेको प्रेमले आवाज खोसिदिएको छ। माया अनि तिमीले सब थोक लाग्थ्यो, तर भाग्य हो कि समयको खेलले सबै खुसी दिएर आज रित्तो बनाइदिएको छ। कसैले सोध्दैमा कहाँ बताउन सकिन्छ र मनभित्रका आधी बेरी जब बुझ्नेले नै अबुझ भनिदिएपछि माया गर्छु भन्ने त उसको बहाना मात्र थियो। सोच त उसको मलाई बर्बाद बनाउनुमा थियो। देखेका सबै सपना र मन पराएको सबै मान्छे आफ्नो बनाउन सकिँदैन। मान्छेहरूले त्यो बेला हार मान्छ जब उसलाई यो थाहा हुन्छ, जसलाई उसले आफ्नो सब थोक सोचेको हुन्छ उसको लागि नै ऊ केही हुँदैन। गलत मान्छे र गलत ठाउँतिर नै कदम चाँडो बढ्दो रहेछ। जिन्दगीमा कहाँनिर गल्ती गर्न पुगे बेला बेलामा मन दुखाइदिन्छ। हाँसेर पाइला चाल्न खोज्छु तर बेला बेला रुवाइदिन्छ। सुख र खुसीको बारे मलाई सोध्ने नगर, म त्यो मान्छे परे दुःख पीडाको बारे राम्ररी व्याख्या गर्न सक्ने। दुःखहरूले सिमाना मिच्दैछ, थाहा छैन म कमजोर भएर हो कि कसैले कमजोर बनाएर मैले खुसीहरूको सुरक्षा गर्न सकिरहेको छैन। तिमी मेरो सपना चाहना माया सबै हुने गर्थ्यौ, बस अब त तिमी मेरो याद बनिदिएको छौ। जित्न त हर कोहीले चाहन्छ, तर म त्यो एक मान्छे हो तिम्रो जितको लागि आफै हारिदिएको। चोखो माया 15-16 उमेरमा नभई 50-60 वर्षको उमेरमा देखिने गर्छ। जिन्दगीले पनि अजीबको खेल खेल्छ, जे देख्न चाहदिन त्यही देखाइदिन्छ, जे भोग्न चाहदिन त्यही थुपारिदिन्छ। यहाँ प्रतिस्पर्धा रूपको सुन्दरताको हुने गर्छ, किन थाहा छ? किनकि मनको सुन्दरता जज गर्न सक्ने यहाँ कुनै त्यस्तो जज जन्मिएको छैन। सजिलो छ याद गरेर उदास हुनलाई, तर सबै याद गरेर मुस्कुराउनु निकै कठिन हुने गर्छ। दिल दुखाएर मागेको माफी र मरिसकेपछि गरेको तारिफको कुनै महत्त्व हुने गर्दैन। जरुरी यो हुँदैन कि सबैले तिमीलाई बुझोस् भनेर। तराजुले वजन त जोख्न सक्छ तर गुणस्तर होइन। गुमाए पनि
ज्यादै याद आउने गर्छ। कति खास थिए समय, व्यक्ति अनि सम्बन्ध। भन्नेहरूले त कति सजिलै भनिदिन्छ, रात बित्यो बात पनि बित्यो भनेर। तर उनीहरूलाई के थाहा, दिलमा लागेको बोली मिट्नलाई रात नभई जिन्दगी नै खुम पर्छ। घमण्डले नभई कहिलेकाहीँ आत्मसम्मानको लागि जिन्दगीमा केही मान्छेहरूसँग साथ छोड्नुपर्ने हुन्छ। गुनासोको पनि इज्जत हुने गर्छ, किनकि यो सबैसँग गरिँदैन। मिल्न कुनै चमत्कार भन्दा कम थिएन, अनि बिछोड हुन कुनै श्राप भन्दा कम थिएन। कहाँ मिल्छ र तिमीलाई म जस्तो मान्छे, जो टाढा रहेर पनि तिम्रै चिन्ता गर्ने गर्छ। त्यो पर्खाइ कहिले गलत हुन सक्दैन, यदि आउने मान्छे गलत नभइदिए। जिन्दगी कति सुन्दर हुन्थ्यो होला, जब माया अनि साथी एकै व्यक्ति भइदिए। बनाउनु पर्छ र नै समय लाग्ने गर्छ, कसैको जिन्दगी बनिएर आएको हुन्। जीवनमा को आउँछ को जान्छ त्यसको महत्त्व हुँदैन, कसले हाम्रो अन्तिम समयसम्म साथ दिन्छ त्यसले ज्यादा महत्त्व राख्छ। गरिबहरूलाई यो चिजहरू पाउन निकै मुस्किल पर्ने गर्छ, माया साथी सम्पत्ति साथ अनि सहयोग। माया देखाउने चिज होइन, माया निभाइन्छ, महसुस गरिन्छ, चाहे ऊ नजिक होस् या टाढा नै। मन दुख्छ नि जब आफूले मन पराएको अरू कसैले लगिदिँदा। कुकुरले पिटाइ खाएर पनि इमानदारी त देखाउँछ, अनि मान्छेले माया पाएर पनि गद्दार बनिदिन्छ। एउटा जिन्दगी हजारौँ सपना, केही पलको जिन्दगी अनेकौँ आशा, यस्तै यस्तै रहेछ सबैको जुनी।